सामाजिक सञ्जालमा सर्भर डाउन भएको न्युजहरू आइरहन्थ्यो बट आज आफै भोग्दैछु है। यहाँ चाहिँ खालि रास तिर्ने काम मात्रै हुँदो रहेछ। झट्ट ठाउँमा हिँड्नुको यही एउटा फाइदा छ गाइज। राष्ट्रिय सभागृह अफ काठमाडौँ 3 बजे खोप हाल्न बन्द गर्दो रहेछ, मलाई थाहा थिएन है फेरि। हेलो एभ्रिवान, दर्शन नमस्ते, वेलकम ब्याक टु माई च्यानल एन्ड इट्स मी योर जीवन राई फ्रम धुनीबेसी। सो अहिले म चाहिँ धुनीबेसीमा आइपुगेको छु। हजुरले योभन्दा अगाडिको ब्लग हेरिहाल्नुभयो होला है। म चाहिँ आज टक्क अब यहाँ धुनीबेसीबाट काठमाडौँ लाइसेन्स रिन्युको लागि जाँदैछु र मैले हजुरलाई योभन्दा अगाडिको ब्लगमा पनि जानकारी गराइसकेको थिएँ कि भिजा र टिकटको भरमा लाइसेन्स रिन्यू गरेर तुरन्त कार्डवाला लाइसेन्स आउँछ कि आउँदैन भनेर है, स्मार्ट कार्डवाला। सो कुरा चाहिँ अब हजुरहरूलाई टक्क ब्लगमा अपडेट गरौँ होला। सो अहिले चाहिँ म यहाँ धुनीबेसीबाट अब काठमाडौँको लागि यहाँ मेन रोडमा आएर बसिसकेको छु र मसँग छ मेरो फ्यामिलीमा डियर लक्ष्मी। हेलो गरिदिउँ त ल सबैलाई। हेलो हाई सबैलाई। यस, सो हामी चाहिँ धुनीबेसी गाउँ ल जीवन राईको धुनीबेसी गाउँ भन्दा केही फरक पर्दैन यो। सो हामी चाहिँ अहिले मेन रोडमा यहाँ गाडीको वेटिङमा छौँ है त गाइज। सो गाइज म चाहिँ अहिले हामी यातायात कार्यालयको अगाडि छौँ है। अब यहाँ लाइसेन्सको लागि आएको छौँ, हेरौँ के हुन्छ। भ्याकेन्सी ललितपुरको हाम्रो यातायात व्यवस्था कार्यालय। अब भित्र जाउँ, त्यसपछि अनि बुझेर हजुरहरूलाई इन्फर्म गराउँला है त। सो हजुरहरूले सक्नुहुन्छ हाम्रो लाइसेन्स रिन्युको लागि यो लाइन यातायात व्यवस्था कार्यालय अगाडि है। अनि लाइसेन्स रिन्यू गर्न आउँदाखेरि चाहिँ नागरिकता अनिवार्य ल्याउनु होला है, ओरिजिनल नागरिकता चाहिँदैछ। सो त्यही भएर चाहिँ नागरिकता ल्याएको थिएँ, त्यो सजिलो भयो। अब हेरौँ, रिन्यू त हुन्छ अरे बट 3 दिन पछि नै लाइसेन्स निक्लिने रहेछ नि त स्मार्ट कार्ड चाहिँ। त्यो चाहिँ पछि रिसिभ गर्न आउनु पर्ला। आज फर्म भरेर जाउँ। लाइनमा छु अहिले गाइज। यस, सो गाइज हामी चाहिँ वेटिङमा छौँ है। 136 चलिरहेछ, सर्भर डाउन भएर तनाव गाइज। सामाजिक सञ्जालमा सर्भर डाउन भएको न्युजहरू आइरहन्थ्यो बट आज आफै भोग्दैछु है। नेट चले होइन, कति बेर भइसक्यो। 136 को 36 पनि चलिरहेछ। अहिले हामी यहाँ वेटिङमा भित्र। मेरो चाहिँ 175 छ, कतिखेर पालो आउँछ हेरौँ। A few moments later. सो गाइज यहाँ चाहिँ यसो रासो तिर्ने काम मात्रै भयो है। अब मलाई अब अर्जेन्ट लाइसेन्स लिनु छ भने चाहिँ त्यो रासो तिरेको रसिद प्लस अब त्यहाँ निवेदन अनलाइन निवेदन दिएर निकाल्नु पर्ने हुन्छ अरे बानेश्वरको मिन भवनमा गएर है। सो अब त्यहाँ जान्छु, त्यहाँको अवस्था हेरौँ के हुन्छ है। यहाँ चाहिँ खालि रासो तिर्ने काम मात्रै हुँदो रहेछ। रासो चाहिँ लिँदो रहेछ अगाडि नै अग्रिम। अब मिन भवन पुगौँ है त। निस्क्यौँ हामी यहाँबाट। बाफ्रे एकछिन सर्भर डाउन भएर नचलेर गाइज 1:45 भइसक्यो। बिहानदेखि बसेको बल्ल 1:45 बजे यहाँ आएँ। यस्तै हो अब। सो गाइज हामी चाहिँ टक्क अब यातायात कार्यालय कामदुङाबाट मिन भवन मानिसहरूको लागि निस्किसकेका छौँ है। अब त्यहाँ अगाडिको प्रोसेस के हुन्छ हजुरहरूलाई टक्क म अहिले अपडेट गर्नेछु है। झट्ट ठाउँमा हिँड्नुको यही एउटा फाइदा छ गाइज। सर्टकट बाटो सरासर हिँडिन्छ नि त मस्तसँग है। सो गाइज फाइनली मिन भवनको यातायात कार्यालय त आइपुग्यो होइन। फर्स्ट स्टेपमा चाहिँ हामीले अनलाइन फर्म भर्नुपर्ने हुँदो रहेछ। जुन अनलाइन फर्म चाहिँ हामीले आफैले मोबाइलबाट भर्दा पनि हुँदो रहेछ बट त्यसको बारेमा त जीवनलाई त्यति नलेज छैन। सो म चाहिँ जाँदैछु कुनै सपमा साइबरमा है, अनलाइन फर्म भरौँ। त्यसपछि के हुन्छ देखा जाएगा। अनि अन्तिममा चाहिँ म तपाईँहरूलाई सम्पूर्ण कुराहरू विस्तृत रूपमा जानकारी गराउँछु है त। सो स्टे ट्युन गाइज। सो गाइज 3:30 भइसक्यो है। बिहानदेखि दौडै छ। अहिले चाहिँ म छु हाम्रो यो भिरकुटी मण्डपको अगाडि रहेको राष्ट्रिय सभागृहमा है। यहाँ चाहिँ मेरो कोरोनाको खोपको QR कोड बनाउन आएको। यहाँनिर बन्द रहेछ, उहाँले एप्रुभ गरिसक्नु भएको छ। अब साइबरमा गएर उक्त QR कोडको प्रिन्ट निकाल्नु पर्ने रहेछ है। बिहानदेखि दौडे गाइज आज। आमामा के भयो अहिले सम्पूर्ण कुराहरू चाहिँ म एकछिनमा हजुर अपडेट गर्नेछु है। अब हेरौँ न के प्रोसेसहरू हुने रहेछ भन्ने कुराहरू पनि त अब हजुरलाई मैले जानकारी गराउनु पऱ्यो नि त। अब किनभने तपाईँहरू पनि कहीँ जाँदै हुनुहुन्छ भने सजिलो हुन्छ नि त। सो त्यही भएर यस यु क्यान सी राष्ट्रिय सभागृह अफ काठमाडौँ है त। सो अब पहिला प्रिन्ट निकालौँ, त्यसपछि अर्को अब नेक्स्ट काम के हुन्छ टक्क हजुरहरूलाई अपडेट गराउँला है त। A few moments later. दिनभरिको कार्य व्यस्तता बावजुद काम सकेर चाहिँ म अहिले 4:15 बजे चाहिँ हाम्रो शङ्खधर पार्कभित्र आइसकेको छु है।
टक्क अब यहाँ एकछिन रेस्ट गर्न आएको गाइज है। अहिले चाहिँ एकदम दामी के सफा सुग्घर चिटिक्क बनाएर रहेछ जे होस् गेट लगाएर अनि टिकटिङ सिस्टम गरिसकेपछि चाहिँ एकदम सफा सुग्घर भएको थियो। नत्र पहिला यति फोहोर हुन्थ्यो गाइज यही पार्क है, हेर्न लायकको थिएन। अहिले चाहिँ टक्क घुम्नलाई बस्नलाई एकदम आनन्दको ठाउँहरू बनाइरहेको छ। सो त्यही भएर म चाहिँ यहाँ आएको। अब अनि हजुरहरूलाई आजको मेरो कामको विषयमा छोटो जानकारी दिएर भ्लग पनि इन गर्नु छ नि त। सो त्यही भएर चाहिँ म यस पार्कभित्र आएको छु। आनन्दको सुनसान ठाउँ छ नि त। लास्ट काम मेरो यहीँ भर्खर राष्ट्रिय सभागृहमा भएको थियो, जुन कुरा हजुरहरूले हेरिहाल्नुभयो है। सो अब एकछिन ठाउँ हेरौँ, कहीँ बसौँ अनि हजुरहरूलाई एउटा इन्फर्मेसन दिन चाहन्छु। जो अब बाहिर जान चाहनुहुन्छ नि हो उहाँहरूको लागि चाहिँ एउटा टिप्स भनौँ न होइन। अब मैले भोगेको कुरा है, कसैबाट कसैले भनेर सुनेर गरेको चिज होइन। अब के हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले अब भोग्या भएर चाहिँ हजुरहरूलाई यसो सुनाउनु जाँदैछु। अब फर्स्ट अफ अल चाहिँ हजुरहरूलाई मैले के भन्न चाहेँ भने जुन मैले भोगेको कुरा, म एउटा बाहिर जान लागेको व्यक्ति हुँ होइन। अब डकुमेन्टहरूको लागि कति कुराहरू मलाई पनि थाहा थिएन। अब जुन कुरा चाहिँ म आफै स्वयं गरेर भोगेर थाहा पाएँ है। अब मैले गरेको कामहरू मात्रै म हजुरलाई जानकारी गर्न चाहन्छु। त्योभन्दा आउट नलेजहरू त अब त्यति मलाई पनि थाहा छैन, किनभने म त्यस्तो डेली काम गरेर हिँड्ने पनि होइन। आफ्नो पेसामा आबद्ध आफ्नो काम गरेर हिँड्ने मान्छेहरूलाई थाहा चाहिन्छ है। पहिलो कुरो चाहिँ मैले राष्ट्रिय परिचय पत्र चाहिँ लिनु थियो। जुन राष्ट्रिय परिचय पत्र चाहिँ अरूले भनेको सुनेको अनुसार चाहिँ पासपोर्टमा लागेको भिजा प्लस टिकट देखायो भने तुरन्तै पाउँछ भन्ने कुरो सुनेको थिएँ। तर त्यो गलत साबित भयो है। जुन कुरो हजुरलाई मैले योभन्दा अगाडिको भ्लगमा देखाइसकेको छु, हजुर हेर्नु होला। राष्ट्रिय परिचय पत्र कार्डको लागि चाहिँ म दौडेको थिएँ धादिङबेसीसम्म है। सो काम पनि भएन, एउटा फर्म फुलफिल हुँदो रहेछ, त्यो एउटा फर्मको आधारमा सबै काम हुँदो रहेछ। अहिले राष्ट्रिय परिचय पत्रको त्यो कार्डै प्रिन्ट भएको छैन, अनि कहाँबाट पाउनु हामीले होइन। त्यो चाहिँ भएन है, त्यो चाहिँ झुटो रहेछ। मलाई पाउँछ भने त्यो केही साथीहरूले अब त्यो अरूले भने भरमा लाग्नु भएन, आफै दौडी पाउँदैन रहेछ गाडी। त्यति कुरा चाहिँ याद गर्नु होला। त्यो प्रिन्ट भएपछि कहिले आउँछ थाहा छैन, 1 वर्ष 1.5 वर्ष लाग्न सक्छ अरे, त्यो मलाई पनि थाहा छैन कहिले आउँछ है। अनि दोस्रो कुरो, अनि आज चाहिँ अब मेरो लाइसेन्स रिन्यू गर्नलाई लगभग 16 महिना जति, 16 देखि 17 महिनाको आसपासमा बाँकी रहेछ है। अझै रिन्यू गर्नलाई भनौँ न, फेल हुन त्यति महिना बाँकी रहेछ। अनि मैले चाहिँ के सुनेको थिएँ भने नि अब तुरुन्तै एप्लाई गरेर अग्रिमै कर तिरेर अनि तुरुन्तै हामीले अर्को प्रिन्ट लिन सक्छौँ। यदि भिजा र टिकट ओके छ भने उक्त कुरालाई सो गरेर तपाईँले पाउनुहुन्छ भन्ने कुरो भयो। अनि सोही कामको लागि चाहिँ म यातायात गएँ। फर्स्ट अफ अल चाहिँ त्यहाँनिर केही हुन्न रहेछ, नर्मल प्रोसेसै हुँदो रहेछ। लाइन बस्ने, कर तिर्ने भन्ने, सुरुमा गेटबाट छिर्ने बित्तिकै लेफ्ट साइडमा टोकन अड्डा भनेर छ, त्यहाँ गएर टोकन लिने हो। मेरो चाहिँ 175 नम्बर पुगेछ हेर्नुहोस् है। म अलि 11 बजेतिर सब लगभग पुगेको थिएँ के अरे होइन। अनि 175 नम्बर पुगेछ, टोकन लिएँ। त्यसपछि त्यसकै छेउमा रहेको 102 नम्बर झ्यालमा, 102 हो कि कति हो, त्यसकै छेउमा छ उतापट्टि साइडमा एउटा झ्याल छ, त्यहाँ जाने, त्यहाँ एप्रुभ हुँदो रहेछ। हाम्रो सबै डकुमेन्टहरू चेक हुँदो रहेछ। टोकन लिइसकेपछि चेक भयो। अनि त्यसपछि आएर 103मा गएर लाइन बस्नुपर्ने रहेछ। त्यो स्क्रिनमा हेर्नुपर्ने रहेछ है टोकन कतिखेर पालो आउँछ भनेर। अनि 136 नम्बर पुगेको थियो गाइज है। त्यसपछि सर्भर डाउन भएर तनाव गाइज, त्यहाँ घुमियो फिर्यो गति गरेर टाइम सकिँदैन है। सर्भर चले आएन, आउँछु हेर्छु जान्छु मात्रै भयो। अब त्यही अलिक प्रब्लम छ नेटको है। अनि एकछिनपछि चल्नु त चल्यो, कति मान्छेहरू फर्क्यो नि गाइज है। अब त्यहीँको मान्छेले भन्दै त्यो सर्भरको ठेगान हुँदैन के हो, ढिलो हुनेछ भने तपाईँहरू जानु होला भन्दैको। कति मान्छे लगभग फर्किएपछि चाहिँ अनि हामी चाहिँ अब अरू काम थिएन, यही कामको लागि भनेर विशेष आएको मान्छे होइन। अनि सोही कामको लागि त्यहाँ बस्यो, एकछिनपछि सर्भर चल्यो। अनि त्यसपछि त हामीभन्दा अगाडिको कति मान्छेहरू त छोडेर गइसक्नु भएको रहेछ। त्यसपछि भट्टाभट एकैछिन पालो आइहाल्यो नि गाइज। त्यसपछि लियो अनि त्यहाँभित्र गएर तपाईँको चेक हुँदो रहेछ, यो बायोमेट्रिक चेक भन्ने हुँदो रहेछ। औँठाको छाप हेरिन्छ। अनि दोस्रोमा चाहिँ हाम्रो त्यो कलर भिजन भन्ने हुन्छ नि, एउटा बुकमा कलर हुन्छ अनि एउटा छिर्केमिर्के अक्षरहरू हुन्छ के, नम्बरहरू हुन्छ, 1 2 3 4 5 6 त्यस्तै नम्बरहरू हुन्छ होइन। सो नम्बर चाहिँ हामीले पहिचान गर्नुपर्ने रहेछ। हो त्यो चेक हुन्छ। दोस्रो स्टेपमा त्यो चेक भयो, पहिलो अङ्गुठा छाप, दोस्रो स्टेपमा त्यो चेक कलर भिजन। अनि तेस्रो स्टेपमा चाहिँ तपाईँको आँखाको पावर के कति छ भनेर हेर्दो रहेछ नि त। त्यो अलिक पर राखेर XYZ ABCD 1 2 3 4 के लेखेर हो त्यो कुरा पढ्न लगायो। त्यसपछि त्यो चेक पश्चात चाहिँ अनि हामी गयौँ 106 नम्बर झ्यालमा, जहाँ हाम्रो लाइसेन्स रिन्यूको लागि एप्रुभ हुने गर्दो रहेछ। 106मा गएर एप्रुभ गरियो। अनि 107मा गएर तपाईँको रसिद भर्नुपर्ने रहेछ, ब्याङ्कको त्यहाँ रसिद हुन्छ। सो रसिदमा चाहिँ अब हामीले कति तिर्नुपर्ने रहेछ हाम्रो राजस्व भनौँ न, लाइसेन्सको कर। अब मेरो त हेभी र लाइट दुवै थियो नि त, बी र जी थियो। सोही अनुसारले चाहिँ त्यहाँ 3000 लाग्दो रहेछ। जुन कुरा चाहिँ लाइसेन्स एप्रुभ गर्ने ठाउँमा उहाँले रातो पेनले बक्कै त लेखिदिनु भयो 3000 रुपियाँ भनेर होइन। सो 3000 को चाहिँ मैले फर्म भरि त्यहीँ 107 नम्बरमा गएर फर्म भरि ब्याङ्कको नाममा।
अनि त्यो फर्म भरे पछि चाहिँ अनि त्यसकै छेउमा रहेको 108 मा गएर आफूले राजस्व तिरेको बिल, हाम्रो लाइसेन्स त तुरुन्तै आउँदैन नि, त्योभन्दा अगाडिको राजस्व तिरेको बिल छ, सो बिल मेरो हात पर्यो 108 मा पुगेर। त्यो त एकछिनमा भयो गाइज। अचेल चाहिँ मलाई एउटा कुरा चाहिँ यति राम्रो लाग्यो कि योभन्दा अगाडि म लाइसेन्स रिन्यू गर्नको लागि त्यही हाम्रो ललितपुरको यातायातमा पुगेको तपाईँको बिचौलियाहरू हजुर के गर्ने हो भन्नुहोस्, हामी गरिदिन्छु एकछिनमै हुन्छ यहाँमा भनेर भन्थ्यो। बट त्यो बिचौलियाहरू चाहिँ आज मैले एउटा पनि भेटिनँ क्या यातायातमा। त्यो चाहिँ एकदम खुसी कुरो हो। एकछिन नेट स्लो भएर अलिकति काम ढिलो भयो, नत्र काम फटाफट भयो है। त्यो पनि अब अनि त्यसपछिको कुरो, त्यसपछि चाहिँ अनि मेरो त्यहाँ नर्मलै भयो, नर्मल राजस्व लिने काम भयो, रसिद पायो हामीले। अब रसिद पाएर हामी नेपालमै गाडी चलाउँदाखेरि त हामीले त्यही रसिदले गाडी चलाउने हो नि त। लाइसेन्स स्मार्ट कार्ड त कहिले आउँछ त्यो कुरा हजुरहरूलाई सबैलाई जानकारी छँदैछ हो। त्यो नर्मलै प्रोसेस भयो। अनि त्यसपछि मैले त्यहाँको सरलाई जानकारी लिन खोजेँ। म बाहिर जान लागेको, अब मेरो स्मार्ट लाइसेन्स तुरुन्तै निकाल्नु छ, के गर्दा बेस्ट होला सर, कसरी छ के छ प्रोसेस भन्दाखेरि तपाईँ त्यसो भए मिन भवन जानुहोस्। अनि मिन भवन गएर तपाईँले त्यहाँ अनलाइन फर्म भर्नुपर्ने हुन्छ। अनि त्यसपछि त्यहाँ एप्लाई गर्नु होला। अनलाइन फर्म भरिसकेपछि चाहिँ त्यहाँ एप्रुभ भएर आउँदो रहेछ। एप्रुभ भइसकेपछि चाहिँ अनि 3 दिनमा 3 दिन या 3 दिनभन्दा बढी 3 दिनमा चाहिँ तपाईँको लाइसेन्स तुरुन्तै पाउनुहुन्छ। तपाईँको यदि भिजा र टिकट ओके छ भने भन्नुभयो। म पुगेँ तुरुन्तै फेरि पठाउमा मिन भवन पुगेर तपाईँको त्यहाँ गएर सोधपुछ गरी अनि त्यसको छेउमा रहेको पसलमा चाहिँ अलिकति भित्र रहेछ पसल चाहिँ 100 मिटर जति अलिक भित्र जानुपर्ने रहेछ, साइबर रहेछ। साइबरमा गएर अब आफूले जान्न सकिन्छ भने आफूले भर्न पनि मिल्छ भन्नुभयो। अब आफूले भर्दाखेरि अब त्यो सधैँ गरिरहेको काम होइन नि त, कहिलेकाहीँ एउटा यसो टाइपिङहरू मिस्टेक यताउता केही मिस्टेक भइदियो भने तनाव हुन्छ नि त फेरि। अनि त्यही भएर सिधै साइबर गएँ। अनि साइबरमा गएर त्यहाँको एउटा म्याडमलाई भर्न लगाएँ। अनि उहाँले भरिदिनु भयो। अनि मैले उहाँसँग पनि केही जानकारी लिएँ। यही हो 3 दिन लाग्छ। छुट्टी छ भने फेरि छुट्टीको दिन त्यसमा जोडिन्छ। मेरो त्यो बिचमा छुट्टी परेछ, पछि शनिबार रहेछ, आइतबार खुल्ला हुन्छ, फेरि सोमबार होली रहेछ हेर्नु। अनि मङ्गलबार तराई होली, बुधबार नारी दिवस, छुट्टी नै छुट्टी। अनि म बिहिबार आउने भएको छु एकैचोटि। अब किन गर्नु भनेर बिहिबार या जानुभन्दा अगाडि 29 गते फ्लाइट छ, 28 गते आएर रिसिभ गर्दा नै हुन्छ भन्नुभयो त्यहीँको म्यामले। अनि त्यो अनलाइन फर्म सँगसँगै भरिसकेपछि एप्रुभ हुँदो रहेछ। त्यो सँगसँगै चाहिँ हामीले भिजाको फोटोकपी प्लस टिकटको फोटोकपी एट्याच गरेर अनि त्यो लाइसेन्सको कर तिरेको रसिद एट्याच गरेर राख्नुपर्ने रहेछ। अनि म फेरि त्यो त्यहाँ बुझाउन पर्ने हो कि भनेर त्यही यातायात कार्यालयमा गएँ मिन भवनको। अनि त्यहाँ होइन, यो बुझाउनु पर्ने होइन, तपाईँ अब 3 दिन पछि लाइसेन्स लिन आउँदाखेरि चाहिँ यो डकुमेन्ट हामीलाई दिने हो भन्नुभयो। अनि त्यसपछि म त्यहाँबाट आएँ। अब त्यो हजुर थाहा पाउनु भइहाल्यो है, त्यो कुरा चाहिँ एउटा लाइसेन्स चाहिँ हो रहेछ। जस बाहिर जानेकोलाई भिजा र टिकट ओके छ भने चाहिँ तपाईँको एप्लाई गरेको 3 दिनमा चाहिँ तपाईँको लाइसेन्स हातमा स्मार्ट कार्ड पर्छ है। एकदम एउटा इन्फर्मेटिभ भिडियो भनौँ न अब है, कतिलाई थाहा हुँदैन नि त। मलाई थाहा थिएन, स्वयं आफै फिल्डमा उत्रेपछि थाहा पाएको आफूले परेपछि होइन। अनि अर्को कुरो QR कोड। अब हेर्नुहोस् है, अब यो मेरो प्रब्लम भन्यो कि अब यो सरकारको प्रब्लम भन्यो, कसको प्रब्लम भनौँ होइन। मैले चाहिँ एस्ट्रो जुनको 2टा खोप लाउनु पर्ने हुन्छ, जसको पहिलो डोज चाहिँ मैले सिमरामा लगाइसकेको थिएँ केही समय अगाडि नै होइन। अनि दोस्रो डोजको लागि म कतिचोटि त्यही स्वास्थ्य चौकी धाएँ होइन, आउँछ भन्दा कहिले आएन। अनि जुन बेला डोज आएको थियो त्यो दिन मै थिएन गाइज, किनभने म त अब ड्राइभिङ गर्ने मान्छे पऱ्यो। अनि ड्राइभिङको सिलसिलामा कहिले पूर्व कहिले पश्चिम कता हिँडिरहन्थेँ। नाइट बस त अहिले मैले पछि चलाएको, नाइट बस त वीरगञ्ज काठमाडौँ टेन्सन भएन। त्योभन्दा अगाडि त मैले ट्रक, सानो गाडी के चलाएन क्या, डब्बा गाडी होइन, मिनी ट्रकदेखि लिएर हरेक चिजहरू चलाएको थिएँ। अनि त्यही भएर मैले बिचमा कोरोनाको दोस्रो खोप लाउन पाएको थिइनँ, दोस्रो डोज। त्यसपछि अब त्यो दोस्रो डोज नलाइकन तपाईँको QR कोड नबन्ने भयो, त्यो तनाव हेर्नुहोस् है। अनि मैले त्यहीँ हाम्रो सिमराको जितपुरसिमरा महानगरपालिका वार्ड नम्बर 2 मा अवस्थित स्वास्थ्य चौकीमा गएर त्यहाँको डक्टरसँग सल्लाह लिएँ, परामर्श लिएँ। उहाँले चाहिँ के भन्नुभयो भने सिधै तपाईँ दायाँ बायाँ नगरिकन बाहिर जाने हो भने टेकु जानुहोस्, टेकु हस्पिटलमा गएर त्यहाँ खोप हाल्नुहोस्, अनि तपाईँ अनलाइन फर्म भर्नुहोस्, तुरुन्तै QR कोड निस्किन्छ भन्नुभयो। अनि मिन भवनको काम सकाएर ठ्याक्क म टेकु हस्पिटल पनि पुगेको। हेर्नुहोस् 3 बजे खोप हाल्न बन्द गर्दो रहेछ, मलाई थाहा थिएन है। फेरि 3 ठ्याक्कै बज्नु पनि ठ्याक्क ढोका लाउनु थाल्नु भएको रहेछ त्यहाँको सिस्टरहरूले होइन। त्यो खोपको लागि चाहिँ छुट्टै रहेछ, एउटा ब्रान्च रहेछ यतापट्टि कोभिड भ्याक्सिन भनेर लाउनु भएको रहेछ। अनि दिदी अब त हामी त टाढाबाट आएको मान्छे, यसो प्रब्लम छ अलिक बुझ्दिन्न भनेर रिक्वेस्ट गरेको। ल ठिकै छ, म तपाईँको लागि त्यति गरिदिन्छु भन्नुभयो। त्यो चाहिँ एउटा खुसी लाग्छ क्या होइन। समस्या सबैलाई पर्छ नि होइन। अब हामी टाढाबाट आएको मान्छे, अनि एउटा त्यो खोपको लागि उहाँहरूसँग सबै एभाइलेबल त्यहीँ रहेछ अगाडि नै। त्यो आफ्नो समस्या एउटा भनौँ न प्रब्लम सेयर गर्ने शैली पनि हुन्छ नि त। दिदी प्लिज रिक्वेस्ट गरी म्याम सिस्टर यताउता भनेर उहाँले ल ठिकै छ तपाईँलाई हालिदिन्छु बस्नु नि त।
हाल्नुहोस् अनि जानु अब लास्ट टाइम थियो अब तपाईँलाई सुरुमा त भोलि आउनु न भनेर भनिसक्नु भएको थियो क्या त्यही भएर मैले रिक्वेस्ट गरेँ कि रिक्वेस्ट गर्दा अनि आज हालिदिनु भयो खुसी लाग्यो मलाई एकदम थ्याङ्क्स है अब अनि त्यसपछि म ठ्याक्क त्यही छेउमा रहेको साइबरमा पुगेँ फेरि किनभने त्यहाँ त खोप हाल्ने काम मात्रै हुँदो रहेछ अब तपाईँ जानुहोस् अनलाइन फर्म भन्नुहोस् भनिदिनु भयो अनलाइन फर्म भरि हेर्नु है कसै गरेर अनलाइन फर्म भरि फटाफट है अनि अनलाइन फर्म भर्ने मान्छेले चाहिँ ल अब तपाईँ यहाँबाट अनलाइन फर्म भरेर राष्ट्रिय सभागृहमा जानुपर्ने हुन्छ त्यसको छेउमा छ यो कोरोनाको क्युआर कोड निकाल्ने ठाउँ त्यहाँ जानुपर्ने हुन्छ भन्नुभयो अनि कति बजे बन्द हुन्छ भनेको 4 बजे बन्द हुन्छ अरे है अब फेरि त्यहाँ 3 बजे खोप लगाएँ ठ्याक्क बाहिर निस्केको 3, 5 या 10 कति भयो है त्यति भयो अनि फर्म भर्दा भएर एकछिन 5-10 मिनट त लागिहाल्दो रहेछ के यताउता सबै भर्न पर्ने रहेछ त्यो कोर्सहरू सबै हुँदो रहेछ त्यो सबै कुराहरू भर्न पर्ने रहेछ त्यही 5-10 मिनट बितिहाल्यो अनि फेरि काठमाडौँ भ्यालीमा कहाँ यो अब भिरकुटी मण्डपको छेउको राष्ट्रिय सभागृह हेर्नु अब त्यो सधैँ आउने ठाउँ त होइन नि त थाहा पाउनलाई थाहा थिएन अनि फेरि त्यही हाम्रो फर्म भर्ने मान्छेलाई नि त्यहाँ एकजना लेडिज हुनुहुन्थ्यो म्याडम उहाँलाई नि सोधेको पठाउमा जानुहोस् 10 मिनटमा तपाईँको पुऱ्याइन्छ भित्रभित्रको गल्लीबाट तपाईँले भ्याउनुहुन्छ मजाले भन्नुभयो अनि सर पठाउ लिएर तुरन्त आएको ठ्याक्क 3:30 बजे राष्ट्रिय सभागृह प्रवेश गरेँ है म त्यसपछि अनि भित्र गएँ सुरुमा त त्यो भर्नेबाट माथि चढेर भित्र छिरेको त भित्र त पुरा प्रोग्राम पो हुँदो रहेछ हेर्नु है फर्स्ट टाइम छिरेको केही थाहा थिएन मलाई अनि फेरि मैले जहाँबाट फर्म भरेर आएको उहाँको केही कन्फ्युजन भयो भने मलाई मिस्टेक भयो भने फोन गर्नु भन्नुभएको थियो त्यही भएर मैले अनि उहाँलाई तुरन्त कल गरेँ यहाँ सभागृहमा त प्रोग्राम पो हुँदो रहेछ त अरू त यहाँ केही कामै छैन त भनेको त होइन अहिले यताबाट लेफ्ट साइडबाट भित्र छिर्नुहोस् कुन्नामा छ तपाईँको त्यहाँनिर क्युआर कोड पाउने ठाउँ र राष्ट्रिय परिचय पत्र पाउने ठाउँ भन्नुभयो त्यहाँ राष्ट्रिय परिचय पत्र पनि त्यहीँ पाउँदो रहेछ राष्ट्रिय सभागृहको छेउमा है पछाडि कुन्नामा रहेछ कि थाहा थिएन नि त त्यहाँ गएँ टक्क लाएर केही गर्नुपर्ने रहेछ उहाँले एकछिन यसो हेरिदिनु हुँदो रहेछ नि ओके गरिदिनु हुँदो रहेछ ल तपाईँ साइबर जानुहोस् अनि क्युआर कोड स्क्यान गरेर निकाल्नुहोस् भन्यो अनि गएँ अनि त्यो एउटा फर्म हुन्छ हामीसँग त्यो फर्मको आधारमा उहाँलाई पेस गर्ने अनि आफ्नो डेट अफ बर्थ भन्नुपर्ने रहेछ जुन पासवर्डमा हामीले डेट अफ बर्थ हाले हुन्छ नि त्यो डेट अफ बर्थ मात्रै बताइदिनु पर्ने रहेछ अनि उहाँले सर र रङ्गिन प्रिन्ट गरेर दिनुभयो त्यही थियो अब आजको अपडेट जे होस् हामीले क्युआर कोड र लाइसेन्सको लागि सहिलो रहेछ अब राष्ट्रिय परिचय पत्र चाहिँ अब अहिले प्रिन्टै नभएको भएर चाहिँ एउटा असहज रहेछ भनौँ न यही कुराहरू हजुरलाई मैले जानकारी गराउन चाहेको है किनभने धेरैजना कन्फ्युजनमा होला के गर्नुपर्ने कसो गर्ने मै थिएँ कि कन्फ्युजनमा केही दिन अगाडि कसो गर्दा ठिक होला के गर्नुपर्ने हो या साथीभाइ भनेर कतिले सोधिरहन्थेँ कि फिल्डमा उत्रि सबै कुरा थाहा भयो हजुरलाई जानकारी गराइहालेँ अनि खोप लगायो गाई चाहिँ यहाँ दुखिरहेको छ गाई पहिलो डोज लगाउने बेलामा ज्वरो आएको थियो मलाई एक दिन अब दोस्रो डोज लाग्छु आज यहाँ दुख्न सुरु भएको छ राति के हुन्छ थाहा छैन अब सुत्ने त हो हुनेछ त्यही पनि नआओस् ज्वरो है गाह्रो हुन्छ नि त फेरि पहिलो डोजमा त दिनभरि एक दिन त पुरै फुल ज्वरो आएको क्या अब यही थियो अपडेट हजुरलाई जानकारी गराउन चाहेको कुरो अनि अनलाइन फर्ममा चाहिँ मेरो अब सुरुमा त्यहाँ उसमा लाइसेन्सको लागि 300 रुपियाँ त्यहाँ गयो अनि यो कोभिडको क्युआर कोडको लागि पनि 300 त्यहाँ गयो फर्म भर्यो अनि फेरि क्युआर कोड प्रिन्ट गर्नलाई पनि अर्को 50 रुपियाँ गयो भनौँ न रङ्गिन प्रिन्ट निकालेँ मैले 50 रुपियाँ गयो जस त्यति खर्च भयो अनि अब पठाउमा आउने जाने गर्दाखेरि 500-600 रुपियाँ मेरो खर्च भयो हो अब त्यही पहिला गएँ एकान्त कुना त म बसमै गइहालेँ एकान्त कुनाबाट सिधै मिनभवन आयो त्यहाँ अलिकति खर्च भयो मिनभवनबाट फेरि टेकु गयो त्यहाँ अलिक खर्च गयो टेकुबाट फेरि यो हाम्रो राष्ट्रिय सभागृह आउँदाखेरि पठाउ भएको भएर चाहिँ काम सजिलो भएको अनि टाइमली भएको ट्याक्क टाइममा सबै काम सकेर अहिले 4:30 बजिरहेको रहेछ म चाहिँ पार्कभित्र आएर हजुरलाई यति कुरा जानकारी गराउनु थियो जुन कुरा अहिले मैले जानकारी गराइहालेँ अब भिडियो कस्तो लाग्यो अब यसो हजुरहरूले माया गरिदिनु होला अब धेरै साथीहरूमा अलिक सेयर पनि गरिदिनु होला अब भ्लगमा मैले यो एउटा इन्फर्मेसन पनि जोडेँ आज आएर होइन अब बाहिर जाँदैछु बाहिर जाने साथीहरूलाई अलिकति सहयोग हुन्छ भनेर हो र आज मेरो नाइटमा मेरो साली मेरो मिसेसको बहिनीको फ्लाइट पनि छ है सो उसलाई पुऱ्याउन जानु पनि छ उक्त भ्लग पनि खिचौँला अर्को पार्टमा हालौँला अनि त्यसपछि भोलिको नाइटमा मेरो अब काठमाडौँ टु सिमराको ट्राभल छ है जुन कुराहरू मैले भ्लगमा हजुरहरूलाई जानकारी गराउँछु सो यति भन्दा अब धेरै भिडियो पनि धेरै लामो भइसकेको छ आजको यति भन्दा आजको भ्लग चाहिँ इन गरौँ है त सो सी यू अन नेक्स्ट भ्लग बाई बाई लभ यु अल धेरै माया गरिदिनु भएको छ धेरै धेरै धन्यवाद है जीवन राईको तर्फबाट भन्दै म चाहिँ बिदा हुन्छ है त गाइज ओके बाई